This is LAL Entertainment. गएको वर्ष अनमोल केसीले क्रीका लागि 20 लाख पारिश्रमिक लिएको खबरदेखि नै चर्चामा थियो। यो फिल्म नवनायिका अदिति बुढाथोपीसँग पहिलोपटक स्क्रिन सेयर गर्न लागेका अनमोलले यही फिल्मका लागि झन्डै 1 वर्षदेखि आफ्नो लुक समेत बाहिर नआओस् भन्दै मिडियाको क्यामेराबाट बस्दै आइरहेका थिए। झन्डै 6 महिनासम्म गोप्य रूपमा वर्कसप भएपछि यो फिल्मको अहिले छायाङ्कन भइरहेको छ। निर्माण पक्षले काठमाडौँ बाहिरको कुन ठाउँमा क्रीको छायाङ्कन भइरहेको छ भन्ने कुरा गोप्य राखेको छ। अहिले फिल्मको क्लाइमेक्स सिन धमाधम खिच्ने काम भइरहेको निर्माता सुभाष गिरीले जानकारी दिए। उनका अनुसार अझै 5 दिन क्लाइमेक्स खिच्न समय लाग्नेछ। क्रीको क्लाइमेक्स सुट गर्दा गर्दै केही तस्विरहरू अनलाइनमा बाहिरिएका छन्। क्लाइमेक्सका लागि मात्र 20 लाख बढी रकम लागेको स्रोत बताउँछ। निर्माता गिरी भन्छन्, अहिले नै फिल्मको विषयमा धेरै जानकारी दिन मिल्दैन। अनमोल र अदितिसँगै फिल्ममा अनुप विक्रम साई, कामेश्वर चौरसिया, सरोज खनाल, लक्ष्मी गिरी, रूपा राणा पनि मुख्य भूमिकामा छन्। चन्द्रपन्तको द्वन्द निर्देशन भएको फिल्ममा पुरुषोत्तम प्रधानले खिचिरहेका छन् भने सुरेन्द्र पौडेल चलचित्रका निर्देशक हुन्। गएको वर्ष रिलिज भएको फिल्म चपली हाइट 2 का निर्माता अर्जुन कुमारको लगानीमा निर्माण हुन लागेको फिल्म फाटेको जुत्ताको बिहिबार ललितपुरको कार्य विनायक मन्दिरमा शुभसाहित गरिएको छ। सौगात मल्ल र प्रियङ्का कार्कीको मुख्य भूमिका रहने यो फिल्मलाई निकेश खड्काले निर्देशन गर्नेछन्। सौगात र प्रियङ्का अलावा फिल्ममा बुद्धि तामाङ, कामेश्वर चौरसिया लगायतका कलाकारको मुख्य भूमिका रहनेछ। फिल्मको मुहूर्त समारोहमा प्रियङ्का र सौगातको उपस्थित थिए। कार्तिक 17 गतेलाई रिलिज मिति समेत लक गरिएको यो फिल्मको 1 महिनासम्म छायाङ्कन चल्ने। फिल्मको मुहूर्त कार्यक्रममा बोल्दै नायक सौगात मल्लले आफूलाई मनपर्ने कलाकारहरूसँग फाटेको जुत्तामा काम गर्न पाउँदा निकै उत्साहित भएको बताए। त्यस्तै नायिका प्रियङ्का कार्कीले पहिलो पटक बिल्कुलै नयाँ कथामा काम गर्न लागेको कारण खुसी महसुस गरिरहेको बताइन्। यसअघि प्रियङ्का र सौगातले सडङ्ग, फनको, श्रीपाच अमरेमा एकसाथ काम गरेका थिए। फिल्म डायरी जेठ 5 गते शुक्रबारदेखि अल नेपाल रिलिज भएको छ। रेखा थापा, जोल्टिम गुरुङ र सनी सिंह स्टार यो फिल्म करिब 80 वटा हलहरूमा प्रदर्शन भएको छ। अनिल योञ्जन निर्देशित डायरी रिभेन्ज लभ स्टोरी फिल्म हो। एफडी कम्पनीले मोपसल वितरण लिएको यस चलचित्र मोपसलमा 65 हलहरूमा लागेको छ भने राजधानीमा करिब 2 दर्जन हलहरूमा लागेको छ। सोलो रिलिजको मौका पाएको फिल्मले दर्शकलाई हलमा आकर्षण गर्ने अपेक्षा गरिएको छ। डायरीको ट्रेलरले दर्शकको मन जितेको छ। शिवश्रेष्ठ सिनेमाटोग्राफी रहेको फिल्ममा राजकुमार उप्रेतीको द्वन्द निर्देशन छ भने यस चलचित्रमा लेखन भने चेतन गुरुङको रहेको छ। ह्यान्डसम भिलेनको रूपमा दर्शकमा चिनिएका नायक अनुप विक्रम साई एक नयाँ फिल्मको बिल्कुलै फरक गेटअपमा देखिँदैछन्। सायद अनुपको उक्त गेटअप देख्दा तपाईँ आफै चकित पर्नुहुन्छ होला। पछिल्लो समय विभिन्न अनलाइनहरूमा उनको गेटअप बाहिरिएको छ। रिलिज डेट लक नगरिएको फिल्म कमलेको बिहेमा नायक अनुप विक्रम साई लामो तर बिग्रिएको कपाल, पावरवाला चस्मा, लामो टुप्पी सहित देखिएका छन्। फिल्ममा उनले बनारसमा शास्त्रीय विधा पढेर गाउँमा फर्किएपछि बिहेका लागि गरेको सङ्घर्ष प्रस्तुत गरिएको छ। बिहिबार राजधानीमा एक कार्यक्रमका बीच फिल्मको ट्रेलर र एक गीत सार्वजनिक गरिएको छ। फिल्मको ट्रेलर भने जेठ 15 गते युट्युबमा सार्वजनिक हुनेछ। टाकन टुकन बोलको गीत युट्युबमा रिलिज भइसकेको छ भने गीतमा पनि अनुपको गेटअपले तपाईँको ध्यान खिच्न सक्छ। यस चलचित्रमा सरिता विष्ट, सुनिल विष्ट, मिलन लामाको संयुक्त लगानी छ भने विदुर पाण्डेको छायाङ्कन रहेको फिल्ममा सम्राट बस्नेतको द्वन्द, दीपक मानसिंहको कोरियोग्राफी, तारा थापाको सम्पादन छ भने फिल्मको कथा महेश दवाडीले लेखेका हुन् भने यस चलचित्रलाई प्रसन्न पौडेलले निर्देशन गरेका हुन्। हम आपके कुन जस्ता 100 हिट फिल्ममा काम गरिसकेकी अभिनेत्री रिमा लागुको 59 वर्षको उमेरमा बिहिबार निधन भएको छ। छातीमा दुखाइ महसुस भएपछि मुम्बईको अम्बानी अस्पतालमा भर्ना भएकी रिमाको निधन भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। टेलिभिजनमा पनि निकै लोकप्रिय रिमा लागुन थुप्रै टेलिसिरियलमा अभिनय गरेकी थिइन्। मैंने प्यार किया, आशिकी, साजन, हम आपके कौन, वास्तव, हम साथ साथ है जस्ता फिल्महरूमा उनले उत्कृष्ट अभिनय गरेकी थिइन्। रिमा लागुले हिन्दीका अलावा मराठी फिल्ममा समेत काम गरेकी छिन्। उनले सलमान खानको धेरै फिल्ममा आमाको भूमिका निर्वाह गरेकी थिइन्। थ्याङ्क यू फर वाचिङ। प्लिज लाइक, शेयर एन्ड ड्रप योर फिडब्याक। फर मोर भिडियोज लाइक दिस, सब्सक्राइब टु आवर च्यानल।